दर्शकबिन नमस्ते। टाइम्स टेलिभिजन द्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्रवन। राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी नेपाल बीच मिलन भएर बनेको जनता समाजवादी पार्टीले असोज 3 गतेको दिनलाई कालो दिवस मनाउँदैछ। विगतमा फरक दुईटै पार्टीको धारणा थियो। अब पार्टीका अध्यक्ष मन्था ठाकुरले हाम्रो लागि त्यो दिवस कालो दिवस नै हो, त्यो दिन कालो दिन नै हो भनेर भनिसक्नु भएको छ र खास गरेर त्यो दिन नेपालमा संविधान जारी भएको थियो। हर्षोल्लासका साथ पहाडमा हर्षोल्लास त्यो दिन मनाइयो भने तराई मधेसमा ब्ल्याकआउट गरिएको थियो। राजनीति परिवर्तन हुँदै तत्कालीन समाजवादी पार्टी जो आन्दोलनका पक्षमा थिए, आन्दोलनमा थिए, ती पार्टी जब सरकारमा सहभागी भए र सरकार निर्माण गरे, ती राजनीति पार्टी अर्थात तत्कालीन समाजवादी पार्टीले भने कालो दिवसको औचित्य छैन, हाम्रो संविधान प्रति असहमति छ, तर हामी कालो दिवस मनाउँदैनौं। जसपाका नेताहरू तत्कालीन जुन राजपा नेपाल थियो, अहिलेको जसपा राजपा नेपालका नेताहरू मन्त्रीज्यूहरू झण्डा लिएर गाडी चढेर जनकचोकमा कालो दिवस मनाउनु भयो। अब हेर्नु बाँकी छ कालो दिवस भन्छ। संघीय सरकारबाट फिर्ता भइसक्नु भएको छ, दुईटा पार्टीको मिलन बिन्दु भएको छ, दुईटा पार्टी मिलेर जसपा नेपाल बनेको छ। 3 गतेको विषयमा पार्टीको धारणा आउनु पर्ने हो, तर अहिलेसम्म आएको छैन। अध्यक्ष किनभने पार्टीले के कस्तो धारणा राख्छ, खास गरेर तत्कालीन उपेन्द्र यादव जुन समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो तत्कालीन सरकारमा, त्यो अघिल्लो वर्ष सरकारमा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको धारणा आउन अहिले जनता पर्खाइमा छन् कि सरकार त्यो उपेन्द्र यादवको धारणा के हुनेछ यो कालो दिवसको रूपमा। अर्कोतर्फ यदि कालो दिवस मनाउने हो भने विगतमा मुख्यमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरू जो समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँले जुन राजपा पार्टीको बीचमा राजपाका मन्त्रीहरूको व्यवहारप्रति कटाक्ष गर्नुभएको थियो, त्यसमा के सुधार आउँछ, के छ हेर्न बाँकी छ। अर्कोतर्फ प्रदेश नम्बर 2 को यो अस्थायी राजधानी हो। मधेस भवन नाम दिएको छ जनकपुर चुरोट कारखानालाई। त्यहाँ धेरै मन्त्रालयदेखि लिएर सरकारी कार्यालयहरू छन्, मुख्यमन्त्रीको कार्यालय पनि त्यही छन्। त्यहीबाट हाम्रो प्रदेशको शासन व्यवस्था सञ्चालन भइरहेको छ। तर प्रदेश सरकारले ल्याएको बजेट जुन चालू आर्थिक वर्षको बजेट छ, त्यसलाई हेर्ने हो भने त्यो वाडा कार्यालयको बजेट हो कि मुख्यमन्त्री कार्यालय र एउटा मन्त्रालयको बजेट हो भन्न छुट्याउन गाह्रो छ। कतिपय ठाउँमा अमूर्त रूपमा बजेट राखिएको छ, कुन ठाउँमा त्यो काम गर्ने हो ठेगान छैन। र अर्कोतर्फ 1 लाख 2 लाख 3 लाख यतिसम्म कि 70-74 हजार सम्मको बजेट पनि त्यसमा राखिएको छ। अर्थात यो कार्यकर्ता पोष्ने, कार्यकर्तालाई संरक्षण गर्ने, कार्यकर्तालाई बजेट दिने योजना हो। कहिले काहीँ लाग्छ यो 70 हजार सम्मको योजना प्रदेश सरकारले चलाउने हो त, त्यो पनि मुख्यमन्त्री कार्यालयले चलाउने हो त। माथतमा धेरै कार्यालय छन्, भौतिक पूर्वाधार विकास कार्यालय छन् जहाँबाट कामहरू गर्न सकिन्छ, त्यसलाई नदिएर स्वयं मुख्यमन्त्री कार्यालयबाटै यो बजेट यसरी बजेटको निर्माण गरिएको छ भने यो भन्दा लज्जास्पद अवस्था के हुन सक्छ। हामी आजको कार्यक्रममा कुन यस्ता कम रुपियाँका धेरै रुपियाँको पनि योजनाहरू छन् मुख्यमन्त्रीजीको आफ्नो क्षेत्रमै, निर्वाचन क्षेत्रमै 4-5 एउटा 2टा 3वटा योजनाहरू 5 करोडको, कोही 4 करोडको पनि छ र यस्ता योजनाहरू पनि छन् जो 70 हजार 1 लाख भन्दा पनि को हाराहारीको योजना छ। र कतिपय योजना त अमूर्त छन्। फलानो ठाउँमा धर्मशाला निर्माण गर्ने, फलानो ठाउँमा धर्मशालाको बाउन्ड्री वाल निर्माण गर्ने, तर कहाँ गर्ने खोलाइएको छ नि। यसरी अमूर्त रूपमा योजनाहरू राखेर यो सरकार विगतमा सत्ता सञ्चालन गरेका व्यक्ति, राजनीति पार्टीहरूलाई सत्तो सराप गर्नेमा आफ्नो समय खेर फाल्थे, त्यो पनि त्यही पद्धतिमा छ। अर्थात हामीले बुझ्नुपर्ने कुरा के हो भने व्यवस्था जतिसुकै फेरिए पनि मानसिकता फेरिदैन भने अवस्था त्यस्ताको त्यस्तै रहन्छ जो आज देखिएको छ। अर्थात मुख्यमन्त्री कार्यालयमा संहिता आएकै जस्तो छैन।
यो जिल्ला विकास समितिले तात्कालीन अवस्थामा बाँटिरहेको बजेट, तात्कालीन अवस्थामा नगरपालिकाहरूले बाँटिरहेको बजेट, तात्कालीन अवस्थामा गाउँ विकास समिति, तात्कालीन गाउँ विकास समिति थियो त्यसले बाँटिरहेको बजेट र वादा कार्यालयले बाँटिरहेको बजेट र मुख्यमन्त्री कार्यालयबाट अहिले बाँटिएको बजेटमा कुनै तात्विक भिन्नता छैन। अर्थात् यसले कतै न कतै देखाएको के हो भने शासन व्यवस्थामा परिवर्तन आए पनि मानसिकता भनेको हाम्रो राजनीतिक कर्मीको अहिले पनि संघीयतामा रूपान्तरित भएको छैन, अहिले पनि केन्द्रीकृत नै छन्। होइन भने ठोस योजना ल्याएर जनताको बीचमा जानुपर्ने समयमा यस्तो योजनाहरू ल्याइएको अवस्था छ। र अर्कोतर्फ आज प्रदेश नम्बर 2 सहित विभिन्न ठाउँमा कोरोना संक्रमित बढेको छ। नेपालमा आज सबैभन्दा बढी संक्रमितको संख्या देखिएको छ। 1539 जना देखिएको छ। 1000 को लमसम आज डिस्चार्ज भएको छ। र अहिले जसरी सरकारले खास गरेर प्रदेशको राजधानीको कुरा गर्ने हो या आज लकडाउन खुक्लो भइसकेको अवस्था छ, ती तमाम कारणले गर्दा अब एउटा सोच्ने विषय के हो भने भोलिको दिनमा यस्तो खोक्लो अवस्था रहिरह्यो भने संक्रमितको अवस्था के हुन सक्छ र भने पनि चिन्ताको विषय रहेको छ। अब एकैछिन मुख्यमन्त्री कार्यालयले निर्माण गरेको योजना तपाईलाई भन्छु। खास गरेर हामीले चर्चा गर्यौं कि एकदम टुक्रा टुक्रा सानो योजना रहेछ। कस्ता कस्ता योजना हो त्यो हेर्नुस्। नथुनी ठाकुरको घरदेखि राम बहादुरको घरसम्म पीसीसी ढलान 3,74,000। प्रतिमा राउतको घरदेखि दिनेश शर्माको घरसम्म सडक ढलान जनकपुर नगरपालिका 7 1,11,000। माथिको नथुनी ठाकुरको घरसम्मको पीसीसी ढलान कहाँको खोलाइएको छैन, अमूर्त योजना हो, कुनै चर्चा छैन, कुन वाडाको हो, कहाँको हो, कुन जिल्लाको ठेगान छैन। अर्कोतर्फ सामुदायिक भवन धनुषाधाममा 2,43,000। दुर्गा मन्दिरको छत ढलान प्लास्टर मनरा सिसवाको लागि 4,86,000। राधाकृष्ण मन्दिर निर्माण शहीद नगरपालिका 4 नन्नुपट्टीका लागि 76,000। प्रवेशद्वार निर्माण कार्य औरी गाउँपालिका 1 झिटकैयामा 1,16,000। दीवार स्थान बाउन्ड्री बाल निर्माण छिरेश्वरनाथ रमदैया भवारीमा 49,000। अधूरो सामुदायिक भवन जनकपुर 7 मा 1,76,000। बाटो ढलान कार्यमा जानकी निर्माण सेवा जनकपुर धामलाई 1,38,000 र सामुदायिक भवन शौचालय निर्माणका लागि 1,13,000। त्यसैगरी निगौल महादेव मन्दिर धर्मशाला मरम्मत गौशाला नगरपालिकामा 1,04,000। इनार निर्माण बर्दिवास नगरपालिकामा 6 मा 79,000 र सामुदायिक भवन निर्माण कार्य सोनापाडाका लागि 1,84,000। कम्पाउन्ड वाल तथा दलान निर्माण कार्य गुलरिया मस्जिद सोनापा गाउँपालिकाका लागि 1,97,000। यसरी टुक्रा टुक्रा योजनालाई हेर्ने हो भने लाग्छ यो मुख्यमन्त्री कार्यालयको योजना हो कि वादा कार्यालयको हो। तपाई आफै छुट्याउनुस्। कस्तो हाम्रो प्रदेश सरकार चलिरहेका छन्, कस्ता विज्ञहरूलाई राखेर बजेट विनियोजन भइरहेको छ, त्यसलाई हामीले हेर्नुपर्ने यही हो। यसैबाट देख्न सकिन्छ प्रदेश सरकारले गरिरहेको कामको लागि। हामी यो मुख्यमन्त्री कार्यालयका यस्ता अन्य धेरै योजनाहरू छन्, तर त्यसमध्ये हामीले केही योजनाहरूलाई लियौं कि यस्तो अवस्था छ। यो प्रति मात्र हो, अरू योजनाहरू पनि छन्। यो खास गरेर कार्यकर्तालाई, आफ्ना कार्यकर्तालाई तलाई पनि योजना, मलाई भोट दिएको कारणले तलाई पनि योजना, मेरो गाउँमा खटिदिएको बुथमा तलाई पनि योजना, यस्तै योजना वितरण भइरहेको छ। र प्रदेश सरकारले हेर्ने हो भने हामी त काम गर्न चाहन्छौं, हाम्रो काम गर्ने लक्ष्य छ, तर संघीय सरकारले सहयोग गरेन। दलित हत्याको विषयमा कानून मन्त्रीको पनि त्यही स्टेटमेन्ट आएको छ कि हामी काम गर्न त चाहन्छौं, हत्या हिंसा रोक्न चाहन्छौं, तर संघीय सरकारले हामीलाई काम गर्न दिइरहेको छैन। तपाईले बजेट परिचालन गर्न संघीय सरकारले यसरी टुक्रा टुक्रै योजनाहरू सञ्चालन गर्न संघीय सरकारले रोक्दैन, तर तपाईले शान्ति सुरक्षाको लागि संघीय सरकार अवरोधक बन्छ। तपाईले सुराकीको नाममा पैसा लिनुहुन्छ, एकमुष्ट तपाईको मन्त्रालयको आन्तरिक मामला मन्त्री र सचिवले लिन्छ, त्यसलाई रोकिदैन, त्यो लिन पाइन्छ। जसले पनि मन्त्री परिषदको बैठकबाट यस्तो निर्णय गरेर संघीय सरकारको मोडेलमा लिन पाइन्छ, तर दोषारोपण कसलाई? संघीय सरकारलाई। यसैले भन्छ नाच्न नजाने आँगन टेढो भने जस्तै हो।
नाच्न त तपाईले पनि छ। जनताले तपाईलाई मताधिकार दिएको छ, कसैलाई दिएको छैन। तपाईले भन्नुभयो हाम्रो शासन व्यवस्था आउँछ, हामी सबैलाई परिवर्तन गर्छौं र यो टुक्रे टुक्रे योजना लिएर परिवर्तनको अनुभूति जनताले गर्न पाउँदैन। अर्कोतर्फ जनजीविकामा प्रश्न सवाल के हो भने तपाईले जतिसुकै चिल्लो सडक बनाइदिनुस्, तपाईले जतिसुकै सौन्दर्यकरणका योजनाहरू बनाइदिनुस्, तर तपाईको गाउँमा तपाईको ठाउँमा यदि कसैले भोको सुत्नु पर्छ भने, कसैले कुनै विपन्न समुदायलाई भने यो दुःखद अवस्था हो। आज हामीले कल्पना गरौं ती समुदायहरूको विषयमा जो राज्यका मूल प्रवाहमा छैनन्, जसको विषयमा सरकार मौन छन्। योजनाको लिस्ट हेर्ने हो भने दलितको उत्थानको लागि योजना बनाइएको कुनै पनि योजना छैन जसले दैनिकी उनीहरूको जनजीविकामा परिवर्तन आउन सकोस्। कुनै पनि गरिबहरू, दलितको कुरा मात्र होइन, कुनै पनि गरिबको त्यो रोटीको सवालमा योजना बनाइदैन। बनाइन्छ के भने फलानो ठाउँमा पीसीसी ढलान, माटो पुर्ने काम, यसरी योजनाहरू छन्। धेरै यस्ता व्यथितिहरू छन् हाम्रो सरकारमा। तर विज्ञ यदि यस्तै योजना निर्माणको लागि मुख्यमन्त्रीज्यूले आर्थिक सल्लाहकार मन्त्री परिषदबाट राखेर राज्य मन्त्री सुविधा दिनुहुन्छ भने कल्पना गर्नुस् कस्ता विज्ञहरूको बीचमा हुनुहुन्छ उहाँ, जसले यो टुक्रे योजना सञ्चालन गरिरहेको अवस्था छ। अर्कोतर्फ आज प्रदेश नम्बर 2 को अवस्थालाई हेर्ने हो भने 275 जना आज संक्रमित हुनुभएको छ प्रदेश नम्बर 2 मा, जसमा 2 जना महिला र पुरुषको संख्या 273 रहेको छ। 72 मा आज 1 जना संक्रमित हुनुभएको छ। सिराहामा 259 जना संक्रमित हुनुहुन्छ जो सबै पुरुष हुन्छ, खास गरेर सिराहा कारागारका कैदीबन्दी हुनुहुन्छ। त्यसैगरी सर्लाहीमा 1, पर्सामा 5, सप्तरीमा 8 र रोहतकमा 1 जना आज संक्रमित हुनुभएको अवस्था छ। अब आज बजारमा जसरी सरकारले लकडाउन खोक्लो बनायो, लामो तथा छोटो दूरीका सवारी साधनहरूलाई जुन रोक लगाइएको थियो सञ्चालनमा सबै खोलिदिए सार्वजनिक यातायात। त्यस र भोलि विश्वकर्मा पूजा हो, त्यसलाई लिएर आज जनकपुर, वीरगञ्ज लगायतका ठाउँमा हेर्ने हो भने बजारमा भीडभाड बढेको देखियो र स्वास्थ्यका सतर्कता सचेतताको अभाव देखिएको थियो। खास गरेर व्यक्तिहरू बिना मास्क निक्ले, सामाजिक दूरीहरूलाई जुन भौतिक दूरी काम गर्नुपर्ने हो त्यसमा पनि देखिएन। बजारमा पुरै भीडको अवस्था थियो। यो जनकपुरको मात्र होइन, वीरगञ्जको पनि अवस्था यस्तै थियो। आज हामी तपाईलाई वीरगञ्ज र जनकपुरको बजारमा देखिएको एक भीड हेराउँछौं र त्यसपछि हामी अन्य विषयमा पनि यसैलाई जोडेर चर्चा पनि गर्छौं। हेर्नुस् यो दृश्यहरू। दर्शकहरू, बजारहरूमा जसरी भीडहरू बढेको छ, खास गरेर बजारमा हेर्नु भने विश्वकर्मा पूजालाई लिएर पनि भीड बढेको छ। आज जानकी मन्दिर एरिया लगायतका रामानन्द चौक, अस्पताल रोड, वीरगञ्जको यो माइथान लगायतका विभिन्न ठाउँमा आज भीडहरू बढेको देखियो र विशेष गरेर जुन स्वास्थ्यका सचेतताहरू देखाउनु पर्ने हो त्यसमा कमी आएको थियो। र हामी फेरि तपाईलाई त्यो जनकपुर र वीरगञ्जको विश्वकर्मा पूजालाई लिएर जनकपुरमा देखिएको भीड र त्यसैगरी त्यहाँ देखिएको भीड, वीरगञ्जमा देखिएको भीडको दृश्य हेराउँदैछौँ र अन्य जसरी त्यहाँका हामीले स्थानीय वासीहरूसँग बजार व्यवसायको विषयमा पनि केही कुराकानी गरेका छौँ, त्यो पनि आज पस्किन्छौँ। तर सबैभन्दा पहिला यो भीडतर्फ तपाईलाई ध्यान आकर्षण गराउन चाहन्छु।
दर्शकबिन यहाँले हेर्नुभयो खास गरेर विश्वकर्मा पूजालाई लिएर जसरी बजारमा भिड बढेको छ त्यो चिन्ताको विषय हो र अहिले संक्रमितहरूको संख्या जसरी बढिरहेको छ त्यसले पनि यसरी हाम्रो लापरवाही जसरी हामीले देखाइरहेका छौं खास गरेर त्यसले चिन्ता थपिदिएको छ आउने दिनको लागि। अब अर्कोतर्फ आज नेपालको अपडेटहरूको तर्फ कुरा गरौं। बुधबार अपराह्नसम्म 24 घण्टामा गरिएको परीक्षणमा 1539 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै एकै दिन कोरोना पुष्टि गरिएको संक्रमितको सर्वाधिक संख्या हो। यो अवधिमा 8 जनाको मृत्यु भएको उसको तथ्याङ्कले देखाउँछ। यो वृद्धिसँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 58,000 नाघेको छ। सरकारका अनुसार अहिलेसम्म 379 जनाको कोभिड-19 सँग सम्बन्धित का कारणले मृत्यु भएको छ। अहिले देशभरि 16,248 जनामा सक्रिय संक्रमण छ। तीमध्ये 8,541 जना संस्थागत आइसोलेसनमा र अरु घरमै रहेको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 र बागमती प्रदेशका जिल्लामा संक्रमितको संख्या धेरै छ। त्यसमा पनि काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या सर्वाधिक छ। अहिले फेला परेको संक्रमित मध्ये 404 अर्थात 1/3 भन्दा बढी महिला छन् भने 1,01,135 जना पुरुष छन्। केही सातादेखि महिलामा संक्रमण हुने दर बढेको तथ्याङ्कले देखाउँछ। काठमाडौँमा 652, ललितपुरमा 60 र भक्तपुरमा 25 जना सहित 737 जना संक्रमित फेला परेको छ। तीमध्ये 264 महिला छन्। विगत 24 घण्टामा 10,494 वटा नमुनाको पीसीआर विधिबाट परीक्षण गरिएको डाक्टर गौतमले बताउनुभयो। डाक्टर गौतमका अनुसार सो अवधिमा संक्रमित मध्ये थप 1,068 जना कोभिड-19 मुक्त भएका छन्। अहिलेसम्म झन्डै 71.5% संक्रमितहरू रोगमुक्त भएको सरकारी तथ्याङ्क छ। मंगलबार संक्रमितको संख्या सर्वाधिक वृद्धि हुनुको साथै थप 11 जनाको मृत्यु भएको थियो भने सोमबार मन्त्रालयले 1,170 जनामा संक्रमण र 15 जनाको मृत्युको पुष्टि गरेको थियो। र अर्कोतर्फ हामीले सार्वजनिक जुन जनकपुरको सार्वजनिक स्थलहरू छ अहिले पनि दुर्गन्धित र फोहर बनिरहेको छ। खास गरेर प्रदेश नम्बर 2 मा हामीले पटक पटक कार्यक्रम मार्फत देखायौं कि प्रदेश सरकारले सञ्चालन गरेको योजना मध्ये एउटा योजना हो मुख्यमन्त्री स्वच्छता कार्यक्रम। कहाँ खर्च भइरहेको छ? पोखरीको सौन्दर्यकरणमा। तर हेर्ने हो भने फोहर व्यवस्थापन गर्ने अवस्था गम्भीर छ प्रदेश नम्बर 2 मा। खास गरेर यो प्रदेश नम्बर 2 को राजधानीमा हेर्ने हो भने र सार्वजनिक शौचालयको कमी, स्थानीयवासीको जति बेला जहाँ पनि खुल्ला स्थानमा दिशा पिसाब गर्ने जथाभावी फोहोर फाल्ने मानसिकताका कारण शहर दुर्गन्धित छ। राजधानी शहरको जनक चौक, राम चौक, तृतीयागाछी, महावीर चौक, तृतीयागाछी चौक, जानकी मन्दिर आसपास, देवी चौक, मिल्सेरिया, सोनारपट्टी लगायतका उपमहानगरपालिकाको अधिकांश ठाउँमा फोहोर मैला व्यवस्थित हुन सकेको छैन। उपमहानगरपालिकालाई फोहोर मैला व्यवस्थापनका लागि डम्पिङ साइट व्यवस्थापन गर्न एसियाली विकास बैंकले 35 करोड रुपियाँ उपलब्ध गराए पनि हालसम्म उपयुक्त स्थान फेला नपरेर बजेट समेत फ्रिज भइसकेको अवस्था छ। जनकपुरमा बाक्लो बस्ती भएकोले लुकेर दिशा पिसाब गर्ने ठाउँ छैन। फोहोर फाल्ने डम्पिङ साइट वन जंगल नभएकोले बाध्य भएर जहाँ पायो त्यही फाल्ने गर्छन्। फोहोर नाक, मुख, आँखा, शिरदेखि पाउसम्म प्रभावित पारेपछि मानव स्वास्थ्यमा गम्भीर प्रभाव पर्ने गरेको छ। उपमहानगरपालिकाले दैनिक नियमित रूपमा फोहोर संकलन गरे पनि सडक किनार, होटल, लज, धर्मशाला छेउ विद्युत पोल, ढल, नालीमा भएको फोहोर सफाई नगर्ने गरेकोले राजधानी दुर्गन्धित बन्ने गरेको अवस्था पनि छ। र यो जुन तपाईलाई दृश्य हामीले देखाइरहेका दृश्य छौ त्यो दृश्य कहाँको हो भने जहाँ रामायणकालीन संरचना हामी गर्व गर्छौं सीता र जनकपुरको प्रति त्यो 12 बिघा रंगभूमि मैदानको छेउको दृश्य हो जहाँ भगवान राम र तत्कालीन अयोध्याको राजकुमार राम जनकपुर आउँदाखेरि धनुष यज्ञ भएको थियो। यो स्थलको छेउको अवस्था हो र मुख्यमन्त्री ज्यूले भन्नुहुन्छ मुख्यमन्त्री स्वच्छता अभियान कार्यक्रम हामी प्रत्येक महिना सञ्चालन गर्छौं। श्रीमान तपाईले केही गर्नु पर्दैन फोहोर व्यवस्थापनका लागि।
हरेक पालिकामा केही ट्र्याक्टर केही मजदुरहरूलाई व्यवस्थापन गर्दछ। यस्तो लथालिङ्ग अवस्था छ खास गरेर प्रदेश नम्बर 2 को अस्थायी राजधानीको, जहाँको फोहर यसरी दिन प्रतिदिन बढिरहेको छ, जतातता फालिएको छ। खास गरेर अस्पताल रोडमा हिँड्नुहुन्छ भने अस्पताल रोडको त बेथिति भन्नै नसक्ने हो। निजी क्लिनिकबाट निस्किने फोहरै जताततै फालिएको अवस्था पनि छ, तर यसतर्फ सरकारवालाको ध्यान गएको भने देखिँदैन। अर्कोतर्फ हामीले बजारको चहल पहलको कुरा देखायौं। बजारको चहल पहल हट्टै बढिरहेको अवस्था छ र त्यसले संक्रमितहरूको संख्या थप्ने हो कि भन्ने चिन्ता पनि थपिरहेको छ। र सबैभन्दा बढी आज जसरी संक्रमित भयो, हामीले चेम्बर अफ कमर्सका उपाध्यक्ष सरोज मिश्रलाई सोध्यौं, तपाईहरूले पटक पटक व्यापार खोल्नु पर्छ भनेर वकालत गर्नुभयो। बजार त खोलियो तर यातायात पनि सञ्चालनमा आयो। करिब करिब यो ट्र्याकमा हिँड्ने अवस्था छ, लकडाउन पछिको अवस्थामा फर्किने अवस्था छ भोलिदेखि। अनि यो सबै संक्रमित बढिरहेको छ। यदि सीमा खुला भयो भने, सीमा बोर्डर खुला गरियो भने चोर बाटो भएर आउने त अर्को कुरा छ। यदि खुला गरियो भने अवस्था त झनै बिग्राल आउला। यस्तो अवस्थामा तपाईहरूले जसरी सरकार र स्थानीय प्रशासनलाई दबाब दिनुभयो बजार खोल्नको निमित्त, यातायात सञ्चालनको निमित्त, यसको जिम्मेवारी को त? कसले लिने जिम्मेवारी? र यस्तो बढ्यो भने यसको अवस्था कस्तो आउला? हामीले उहाँसँग सोधेका छौं। सुन्नुस् सरोज मिश्रको प्रतिक्रिया। सम्पूर्ण जिम्मेवारी सरकारकै हुन्छ, किनभने सरकारले गर्दा कोरोना संक्रमण देशभित्र बढेको छ। देशलाई मात्रै, आफ्नो देशलाई, शहरलाई मात्रै लकडाउन गरेर हुँदैन। लकडाउनको मुख्यतः पालना तपाईको बोर्डर नाकामा हुनुपर्ने थियो, जुन चाहिँ लकडाउन अवधिमा पनि खुकुलै थियो। मान्छेको आवत जावत, पारी जाने आउने क्रम छँदै थियो। त्यो चाहिँ सुरक्षाकर्मीले नै अब पैसाको प्रलोभनमा, विभिन्न प्रलोभनमा परि बोर्डर चाहिँ खुकुलो पारेको अवस्था थियो। र अर्को के छ भने अहिलेको अवस्थामा यो लकडाउनको विकल्प आवश्यक थियो। सरकारको आफ्नो कुनै योजना छैन। दैनिक जालदारीदेखि लिएर उद्योगी व्यवसायीहरू, मिडल क्लासका व्यापारीहरू, तल्लो वर्गका घरपेटीमा त्यो गरेर पसल छानेर बेच्नेहरूदेखि लिएर ठुलो पसलेहरूसम्म अहिले धराशायी भएको अवस्था छ। 6-6 महिनाको पसलको भाडा, ब्याङ्कको ब्याज, बिजुली बिल, विभिन्न सरकारी करहरू, त्यो सबै सरकारले लिएकै अवस्था छ। कुनैमा पनि छुट नगरेको अवस्था छ। एउटा दुईटा घटना पनि सुन्नुभयो होला। त्यस्तो बढिरहेको अवस्थामा लकडाउनको विकल्प चाहिँ सोच्नु नै पर्ने थियो, जुन चाहिँ सरकारले सोच्यो। तर यो सँगै सरकारले अहिले पनि बोर्डर एरियामा कडाइका साथ चाहिँ त्यहाँ चेक जाँचको व्यवस्थादेखि लिएर विभिन्न व्यवस्था मिलाउनु पर्ने, लामो दूरीको यातायातमा के क्राइटेरिया अपनाउनु पर्ने रहेछ त्यो चाहिँ अपनाउनु पर्ने। हामीहरू त पसलेहरू त जेनरली हामीहरू सेनिटाइजर, मास्क प्लस सोशल। आज नै बजारमा के देखियो भने सर्वसाधारणको भिड अत्याधिक छ। भिड हुँदा हुँदा अब जसरी भिडहरू बढिरहेको छ त्यसले त समस्या निम्त्यायो नि त। अब भोलिको दिनमा त बढ्छ यो संक्रमितको संख्या। अब हेर्नु, एकातिर WHO को भनाई, अर्कोतिर विश्वभरिकै देशहरूले गरिरहेको खोज अनुसन्धानको आधारमा हेर्ने हो भने कोरोना भाइरस यो कुनै ठूलो भयावह भाइरस छ भनेर छैन। झन्डै भारतमा चाहिँ तपाईको 2-3 वटा केस यस्तो आएछ। यो भाइरस, यो संक्रमणले मरेको व्यक्तिको चाहिँ विभिन्न शरीरका पार्ट्सहरू पनि झिकेको अवस्था छ। यो आफैमा एउटा शंकास्पद विषय पनि हुन गएको हुनाले अब यसैमाथि भर परेर कति दिनसम्म हामी लकडाउन गरेर बस्ने त? त्यसकारण यदि यो भाइरसै छ भने यसको अब भ्याक्सिन देखि लिएर विभिन्न औषधिहरू जुन अहिलेसम्म आइसोलेसनमा भएका व्यक्तिहरूलाई लाभ पुगाएको औषधिहरू छ, त्यो चाहिँ सरकारले खास गरेर कसरी देशमा भित्र्याउने त्यसतर्फ ध्यान दिनुपर्छ। अब विश्वभरिकै देशहरूले चाहिँ वातावरण सहज गरिसकेको अवस्थामा नेपालले मात्र लकडाउन गरेर मान्छे न त कोरोना संक्रमणबाट बचाउन सकेको छ, न त संक्रमितको संख्या घटाउन सकेको छ। इभेन PCR टेस्ट पनि 2 चोटि गराउँदाखेरि नेगेटिभ पोजिटिभ नेगेटिभ आउने देशमा लकडाउन मात्रै गरेर के गर्ने त? यो पनि एउटा समस्या थियो। त्यही भएर संक्रमण बढ्नु घट्नु ठुलो कुरा होइन, त्यसको उपचार यहाँ सम्भव गर्नु चाहिँ ठुलो कुरा हो। त्यसतर्फ सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ।
र लकडाउन कहीँ पनि नभएपछि- एकैचोटि 81 खोलिएको छैन। लकडाउनहरू बिस्तारै बिस्तारै खोलिएको छ। यहाँ त 81 खोलियो एकैपटकमा। 81 त नभनौँ, 6 महिना भयो र विभिन्न चरणमा बिहान 6 बजेदेखि 10 बजेसम्म 12 बजेसम्म गर्दा गर्दै अहिले चाहिँ 11 देखि 6 यो क्राइटेरिया हामीहरू पालन गर्दैछौँ। अब 1 गतेदेखि सरकारको हिसाबले र 5 गतेदेखि सरकारकै आज निर्णयको हिसाबले यातायातहरू खुल्ने भएको हुनाले अब सटर मात्रै बन्द गरेर त्यो लकडाउनको पालना गरेर चाहिँ साध्य हुने छैन। त्यही भएर आम जनतालाई चाहिँ लकडाउन फ्री गरेर सहज गरेर वातावरण सहज गरेर उपचारतर्फ सरकारले बढी चासो लिनुपर्छ। अहिले पनि सतर्कता देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँहरू? जसरी बजारमा हेर्नुहुन्छ त्यत्तिकै खुला छ, व्यापारी हुनुहुन्छ। अब व्यापारी महासङ्घले पटक पटक माग गर्यो पसल खोल्न, तर बजारमा स्वास्थ्यको जुन सतर्कता हुनुपर्ने हो त्यो देखिँदैन। यो चेतना त खास गरेर अब व्यापारी भन्दा पनि जुन आम त्यो के भन्छ क्रेता हुनुहुन्छ, जो कन्ज्युमरहरू हुनुहुन्छ, उहाँहरूले पनि ध्यान दिनुपर्ने कुरा हो। हामीहरू त हाम्रो पसलमा आएको ग्राहकलाई अलि डिस्टेन्स मेन्टेन गरेर बाहिर चाहिँ घेराबेरा लगाएर नै बाहिरै राख्ने गर्छौँ, भित्र्याउने गर्दैनौँ। तर कपडा पसलदेखि अन्य पसलमा चाहिँ यो समस्या हामीले पनि देखेका छौँ। उहाँहरूलाई पनि पटक पटक अवेर गराउने काम गरिराखेका छौँ। तर प्रायःजसो गाउँको मान्छेहरू, जुन गाउँको कस्टमरहरू आउने गरेका छन्, उहाँहरूले गर्दा पनि अलि भिड चाहिँ त्यो त्यस्तो खाले एकै ठाउँमा त्यो देखिन्छ। तर अहिले चाहिँ बजारको गाडी नचलेको अवस्था छ। चलेपछि यो झन् बढ्ने चाहिँ आशंका हामीलाई पनि छ। चेम्बर अफ कमर्स धनुषाका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष सरोज मिश्र, जुन अहिले व्यापार खुलिएको अवस्था छ, सहज भएको अवस्था छ र त्यसमा जुन व्यापारीहरूलाई एक प्रकारले भन्ने हो भने स्वास्थ्यको सजगता हुनुपर्ने हो, त्यहाँ ग्राहकहरू आउँदा त्यो देखाउनु पर्ने हो, त्यसमा अभाव देखिएको थियो र यसै विषयमा हामीले उहाँसँग कुराकानी गरेको थियौँ, उहाँसँगको प्रतिक्रिया लिएका थियौँ। अर्कोतर्फ विभिन्न मठ मन्दिरहरू बन्द छ। विश्व प्रसिद्ध लुम्बिनीको मायादेवी मन्दिर लगायत विभिन्न मठ मन्दिरहरू अहिले बन्द भइरहेको अवस्था छ। पूजापाठहरू प्रभावित भइरहेको अवस्था छ र बिस्तारै कुनै सर्वसाधारणहरू त्यहाँका जुन लुम्बिनीका मायादेवी मन्दिरका पुजारीहरू लगायतका विभिन्न व्यक्तिहरूले मन्दिर खोल्न दिनुपर्छ, पूजापाठ सहज बनाउनुपर्छ भनेर माग अब गर्न थालेका छन्, उठाउन थालेका छन्। लुम्बिनीको मायादेवी मन्दिरमा नित्य पूजा सञ्चालन गर्न सरकारवालाले माग गरेका छन्। धर्मोदय सभा नवमैत्री बिहारमा नित्य पूजा समन्वय समितिसँगको छलफलमा उनीहरूले नित्य पूजा गर्न माग गरेका हुन्। मायादेवी मन्दिरमा गत भदौ 17 गतेदेखि नित्य पूजा र प्रार्थना सुरु गर्ने समझदारी लुम्बिनी विकास कोष र भिक्षु लगायतका सरकारवालासँग भएको थियो। तर कोषले एक दिन मात्र पूजा गर्न दिएर पछि बन्द गरेको अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष भिक्षु मैत्री स्थवीरले जानकारी दिनुभयो। लुम्बिनीमा अशोक स्तम्भ पत्ता लागेदेखि सन् 1987 देखि मन्दिरमा नित्य पूजा सुरु गरिएको थियो। उनीहरूले कोरोनाको कहरमा विश्व थुनिएको बेला विशेष व्यवस्था गरेर लुम्बिनीमा प्रार्थना पूजा र ध्यान लगायतका गतिविधि प्रत्यक्ष प्रसारण गरेर लुम्बिनीलाई विश्व सामु पुर्याउने राम्रो अवसर समेत भएको बताए। लुम्बिनी संरक्षण नागरिक समाज लगायतका विभिन्न 25 भन्दा बढी बिहार गुम्बाको प्रतिनिधिहरूले यो अवसर सदुपयोग गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। अर्कोतर्फ हामीले हेर्नु हो भने जसरी लकडाउन र निषेधाज्ञाको कारणले विभिन्न परीक्षाहरू बन्द भइरहेको थियो, स्थगित गरिएको अवस्था थियो, अब बिस्तारै खोल्न थालिएको छ। नयाँ मोडेलमा विभिन्न मोडेलहरूको विषयमा पनि छलफल भएर सरकारसँग स्वीकृति लिएर परीक्षा सञ्चालनको पद्धति र प्रक्रियालाई अगाडि बढाउने प्रयासहरू भइरहेको छ। यसै क्रममा कक्षा 12 को पनि केही प्रक्रियाहरूलाई अवलम्बन गरेर त्यसलाई जुन 100 मार्कको थियो त्यसलाई छोट्याएर 40 सम्मको परीक्षालाई लिएर त्यसलाई कसरी 100 मार्कसम्म पुर्याउने लगायतका गृह कार्यहरूको पनि थालनी भएको र परीक्षा जसरी स्थगित भएको थियो त्यसमा सर्वसाधारण जुन विद्यार्थीहरू खास गरेर चिन्तित थिए उनीहरूको लागि अब सरकारले नयाँ बाटो खोल्ने अवस्थामा पुगिसकेको छ र यसको गृह कार्य समेत पूरा भइसकेको छ। लामो समयको गृह कार्यपछि स्थगित कक्षा 12 को परीक्षा कुल पूर्णाङ्कको 40 नम्बरको लागि अनलाइन प्रणालीबाट हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको जोखिम बढ्दो स्थितिमा
प्रत्यक्ष रूपमा देशभर परीक्षा लिन सक्ने स्थिति नभएको निष्कर्ष सहित कुल 100 पूर्णांक मध्ये 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल प्राप्ताङ्कको बाँकी 40 नम्बरलाई गणना गरी परीक्षा सम्पन्न गर्न सरकारलाई सिफारिस गरेको छ। विषम परिस्थिति हुने यो मिश्रित ढाँचाको परीक्षा बारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाई स्वीकृति गराएपछि निर्णय कार्यान्वयन हुनेछ। मन्त्रालयका एक अधिकारीका अनुसार बोर्डको सिफारिस अनुसार सरकारले चाँडै निर्णय गर्नेछ। अनलाइनमा पहुँच नहुनेले सूचना प्रविधिको अन्य माध्यमबाट पनि प्रयोग गर्न सक्ने गरी सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको छ। बोर्डका कक्षा 11 र 12 तहका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले अन्य विकल्प सम्भव नभए पनि यस विकल्पबारे सरकारबाट निर्णय भएपछि आवश्यक कार्यविधि र प्रश्नपत्र बनाएर 40 नम्बरको लागि अनलाइन परीक्षाको तालिका प्रकाशन गरिने जानकारी दिनुभयो। अनलाइनबाट परीक्षा हुँदा विद्यार्थीले आफू रहेको स्थानबाट निश्चित समयमा उत्तर तयार गर्नुपर्ने भए पनि पाठ्य सामग्री र स्रोतको उपयोग गर्न पाउने सुविधा प्राप्त गर्नेछ। परीक्षा केन्द्र, गार्ड र सुरक्षाकर्मी नहुने भएकोले यो एक प्रकारको खुल्ला परीक्षा हुनेछ। गत वैशाख 8 गतेदेखि तोकिएको सो परीक्षा चैत 11 गतेदेखिको बन्दाबन्दीका कारण स्थगित भएको थियो। परीक्षामा कुल 4,32,000 विद्यार्थीले आवेदन दिएका थिए। बोर्डले यही भदौ 26 गते सूचना प्रकाशन गरी कक्षा 12 मा परीक्षाका लागि आवेदन दिएर विद्यार्थी कोरोना महामारी वा अन्य कारणले अन्य जिल्लामा बसाई सराई भएको भए 7 दिनभित्र विवरण उपलब्ध गराउन आग्रह गरिसकेको छ। नियन्त्रक शर्माले हालको स्थितिमा परीक्षा दशैं अगाडि हुने सम्भावना कमै रहेको पनि जनाउनुभयो। यसअघि माध्यमिक परीक्षा एसईई कक्षा 10 को परीक्षा सरकारकै निर्णयका आधारमा विद्यालयबाट आन्तरिक मूल्याङ्कन गराई बोर्डले प्रमाणीकरण गरिसकेको छ भने कक्षा 11 को पनि सोही प्रक्रियाबाट प्रमाणीकरण हुने तय भइसकेको छ। माध्यमिक तहको अन्तिम परीक्षा भएको र यसको अन्तर्राष्ट्रिय मान्यता पनि हुनुपर्ने भएकोले मिश्रित ढाँचाबाट भए पनि बोर्डले परीक्षा गराउने विकल्प सुझाएको हो। मन्त्रालयले परीक्षाबारे सुझाव दिन मन्त्रालयका एक अधिकारी र बोर्डका पदाधिकारी रहेको अलग अलग कार्यदल गठन गरेको थियो। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 कार्यान्वयनमा आएपछि तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद खारिज भई राष्ट्रिय परीक्षा बोर्डमा रूपान्तरण भएको थियो। शादीको परीक्षाबाट सम्पादन हुँदै आएको सम्बन्ध विद्यालय अनुमति, छात्रवृत्ति, विद्यालय कार्य सञ्चालन सम्बन्धी कार्य स्थानीय तहबाट व्यवस्थापन गरिने र पाठ्यक्रम निर्माण विकास एवं समकक्षता निर्धारण सम्बन्धी कार्य पाठ्यक्रम विकास केन्द्रबाट सम्पादन हुँदै आएका छन्। कक्षा 10 र 11 को परीक्षालाई कानूनी संरचना तयार गरी प्रदेश र स्थानीय तहबाट सञ्चालन गराउने तयारी भइरहेको बेला यस वर्षको कोरोना महामारीका कारण स्वतः आन्तरिक मूल्याङ्कनमा गएको छ भने आगामी वर्षदेखि व्यवस्थापनका लागि नीति र कानून प्रबन्ध हुने तयारी छ। संविधान त माध्यमिक कक्षाको सञ्चालन र व्यवस्थापन स्थानीय तहको कार्यक्षेत्रमा छ भने त्यस अनुसारको परीक्षा सञ्चालन स्थापनामा ढिलाइ हुँदै आएको अवस्था छ। दर्शकबिन अर्कोतर्फ आज स्वास्थ्य मन्त्रालयमा मनोचिकित्सकले कोरोनाको विषयमा र कोरोनाले पारिरहेको हाम्रो समाजमा प्रभावको विषयमा केही चेतनामूलक आफ्ना धारणाहरू राख्नुभयो। सामाजिक खास गरेर स्वास्थ्य मन्त्रालयमा अहिले चिकित्सकहरूलाई बोलाएर यसका विषयमा विभिन्न धारणाहरू राख्ने काम पनि भइरहेको छ। यसले चेतनामूलक विकास पनि गरिरहेको छ। व्यक्तिमा मानसिक जुन चेतनाको विकास वा मानसिक जुन त्रासको अवस्था छ त्यसलाई घटाउने कामहरू भइरहेको छ। हामी मनोचिकित्सकले राखेका आफ्ना धारणाहरूको विषयमा उहाँको कथनको सम्पादित अंश तपाईहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। म डाक्टर सुदर्शन प्रधान, म साइकाट्रिस्ट हुँ, मनोचिकित्सक र यस कोभिड-19 को कारणले गर्दाखेरि अहिले मानसिक समस्याको पनि धेरै मात्रामा देखिरहेको देखिन्छ र जसले गर्दाखेरि अहिले जनमानसमा एउटा डर त्रास उत्पन्न भएको छ। आज म यो डर त्रासकै कारणले गर्दाखेरि हुने जुन छ मानसिक समस्यामा एक किसिमको एन्जाइटी डिसअर्डर र साथसाथै रिलेटेड जो समस्याको बारेमा म केही कुराहरू अवगत गराउन चाहन्छु।
यसमा सबैभन्दा पहिले त यो एन्जाइटी डिसअर्डर भन्छौँ। यसमा के हुन्छ भने प्रायःजसो यो कोभिड-19 को इन्फेक्सन भएर यो जुन महामारी फैलिरहेको अवस्थामा धेरैजसो जनमानसमा के भइरहेको छ भने सबैलाई कोरोनादेखि डर लागिरहेको छ। आफूलाई डर लाग्छ, मलाई के हुन्छ, कसो हुन्छ, म आफूलाई पनि रोग लाग्छ कि, र आफूलाई रोग लाग्यो भने के गर्ने होला, कसो गर्ने होला भनेर एउटा मनमा एउटा चाहिँ धेरै मनमा धेरै कुराहरू खेल्ने, राति निन्द्रा नपर्ने, झसङ्ग हुने, मुटु ढुकढुक गर्ने, हातहरू चाहिँ एकदम झमझमाएको जस्तो आउने, केही भइहाल्छ कि भन्ने सोचाइहरू बढी आइराख्ने, यस्तो खालको सिम्टमहरू चाहिँ प्रायः जसो आइरहेको हुन्छ। र त्यसले गर्दाखेरि के हुन्छ भने उसले चाहिँ आफ्नो दैनिकी क्रियाकलापहरू गर्नलाई पनि उसलाई धेरै गाह्रो बनाइदिन्छ। यसलाई हामी जनरलाइज एन्जाइटी डिसअर्डर भन्छौँ। र साथसाथै अरू पनि के आउँछ भने प्यानिक डिसअर्डर भनेर आउँछन्। प्यानिक डिसअर्डरमा प्रायः जस्तो के भइदिन्छ भने चाहिँ नि अकस्मात एकैचोटि उसलाई चाहिँ ल अब आफूलाई कोरोना लगाइहाल्यो भन्ने उसलाई सोचाइ आइदिन्छ र त्यसले गर्दाखेरि उसलाई डर त्रास बढी भइदिन्छ। र त्यही जुन सिम्टमहरू आउने उसलाई चाहिँ अकस्मात त्यो चाहिँ मुटु ढुकढुक गर्ने, टाउको भारी भएको जस्तो लागेर आउने, र चाहिँ नि आफ्नो जिउ झमझमाएको जस्तो हुने, यस्तो सबै कुरा अकस्मात भइदिन्छ र केही समयको लागि भइदिन्छ। यो केही समय हुनाले हुनसक्छ 2 मिनटदेखि 5 मिनट, कसैलाई 10 मिनटसम्म पनि जान सक्छ। यो हुने कारण चाहिँ वान अफ द चाहिँ के हुन्छ भने आफूलाई कसै आफ्नो साथीहरू, कोही आफ्नो आफन्तहरू कसैलाई कोरोना लाग्यो र कोरोनाको कारणले गर्दाखेरि उसलाई चाहिँ नि बित्यो या अरू कुनै समस्याहरू भने उसले सुन्ने बित्तिकै पनि उसलाई यो एक अकस्मात उसलाई चाहिँ झसङ्ग भएर आउने र मनमा एउटा डर र त्रासले गर्दाखेरि यस्तो आउने प्रायः जस्तो भइदिन्छ। यो प्यानिक डिसअर्डरको जुन एउटा चाहिँ सिम्टमको रूपमा चाहिँ आउँछ। र साथसाथै अर्को कस्तो हुन्छ भने स्पेसिफिक फोबिया भन्छौँ। स्पेसिफिक फोबिया भन्नाले कस्तो हुन्छ भने पर्टिकुलर ठाउँमा उसलाई गाह्रो भइने, यो कोरोनाकै कारणले गर्दाखेरि बिस्तारै यो चेन्ज हुँदै गइरहेको हुन्छ र जसले गर्दाखेरि उसलाई लाग्छ कि अब यो कुनै एउटा ठाउँ विशेषमा चाहिँ उसलाई चाहिँ डर र त्रास चाहिँ आउने हुन्छ। त्यो प्रायः जस्तो कसैलाई चाहिँ बन्द कोठामा बस्दाखेरि उसलाई चाहिँ चिटचिट पसिना आउने, मुटु ढुकढुक गर्ने, आफूलाई कुनै एकदम निस्सासिएको जस्तो महसुस भएर आउने, यस्तो खालको सिम्टमहरू चाहिँ प्रायः जस्तो यो स्पेसिफिक फोबियामा बन्द कोठामा हुने, कसैलाई लिफ्टमा जाँदाखेरि गाह्रो भइदिने, लिफ्टमा चाहिँ चढ्नलाई उसलाई चाहिँ अप्ठ्यारो हुने र कुनै एउटा चाहिँ प्लेनमा चढ्नलाई गाह्रो हुने, यस्तो खालको सिम्टमहरू पनि यो चाहिँ स्पेसिफिक फोबियामा धेरै जस्तो आउँछ। र साथसाथै अहिले कोभिड-19 को कारणले गर्दाखेरि सबैभन्दा बढी अहिले समस्यामा परेको चाहिँ के छ भने हामी ओसिडी भन्छौँ, यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ। यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा चाहिँ प्रायः जस्तो के भन्छन् अहिले सबै यो कोभिड-19 को कारणले गर्दाखेरि सबैलाई हात धुनुपर्छ भनेर सबैलाई भनिरहेका हुन्छन् र अझ चाहिँ कसरी यो सेनिटाइजरले हात धुने, साबुन पानीले मिची हात धुने भन्ने कुराहरू गरिरहेका हुन्छन्। जसले गर्दाखेरि के भइदिन्छ भने हामीले हात धुने यो 20 सेकेन्डसम्म 25 सेकेन्डसम्म त ठिकै छ, त्यो नर्मल हो। तर चाहिँ के भइदिन्छ भने चाहिँ यो ओसिडीमा उसलाई हात फोहोर भएको जस्तो लागिरहेको हुन्छ र उसको हात राम्रोसँग चाहिँ सफा भएको छैन जस्तो लाग्छ, ल उसलाई फेरि कोरोना सङ्क्रमित भइहाल्छ कि भन्ने लागेर उसले झन् बढी हात धुन थाल्ने हुन्छ। हात धुँदा कतिसम्म हात धुने हुन्छ भने उसको चाहिँ हात चाहिँ पानीले नै खाइसकेको हुन्छ, तर पनि उसलाई चाहिँ लाग्छ कि हात राम्रोसँग सफा भएको छैन, अझ पनि त्यहाँ कुनै सङ्क्रमित भयो भने अब के गर्ने भन्ने हुन्छ। हात नधोएसम्म उसलाई चित्त बुझ्दैन। र एउटा कुरा यसमा एउटा के हुन्छ भने आफूलाई थाहा हुन्छ यो बेकारको कुरा हो, यो वाहियात कुरा हो, यसबाट चाहिँ नि आफूलाई यो के पनि हुँदैन भन्ने कुरो उसलाई थाहा हुन्छ, तर उसलाई मनलाई जित्न सक्दैन। जसले गर्दाखेरि उसले हात धोइ गरिरहेको हुन्छ। साथसाथै हात धुने मात्रै हुँदैन कि उसले अरू पनि यो बारम्बार दोहोऱ्याउने जुन समस्या हुन्छ त्यो पनि गरिरहेको हुन्छ। जस्तै कि उसलाई ढोका लक भएको छ कि छैन भनेर चाहिँ बारम्बार गएर हेर्न जाने, चाहिँ आफ्नो घरमा ग्यासको सिलिन्डर लक गरेको छ कि छैन भनेर चाहिँ नि बारम्बार गएर चेक गरिराख्ने, यो सबै कुरा के भइन्छ भने उसलाई आफूलाई सबै काम छोडेर त्यो मात्रै गरिराख्ने हुन्छ। यो अब्सेसन अहिले एकदमै मात्रामा बढेको छ। यो झन्डै हेर्ने हो भने यसको चाहिँ नि प्रिभ्यालेन्समा चाहिँ अराउन्ड 4 to 5% नै जस्तो चाहिँ देखिएको छ अहिले हालकोमा। र साथसाथै यो चाहिँ यो एउटै कुरा बारम्बार आइराख्ने बेलामा कहिलेकाहीँ के भइदिन्छ भने उसलाई मन्दिरमा जाँदाखेरि आफूले देवतालाई ढोग्नुपर्ने हो कि भन्ने एउटा दिमागमा एउटा थटहरू आइदिन्छ। त्यो विचार आएपछि उसले रोक्न सक्दैन, गएर ढोग्नै पर्ने अवस्था आइदिन्छ। र ढोगेन भने मलाई चाहिँ देवताले मलाई श्राप गर्ने हो कि केही नराम्रो गरिहाल्ने हो कि भन्ने त्यो मात्रै सोचाइ आइरहेको हुन्छ। र यो सबै कुरा चाहिँ के भइदिन्छ, यो अहिले चाहिँ कोरोना सङ्क्रमित भएको कारणले गर्दाखेरि चाहिँ बढ्दै हुने यो कोरोनासँगै सम्बन्धित भएकोले गर्दा उसलाई आफूलाई लाग्छ कि ल अब म केही भइहाल्छ, कसो हुन्छ, अब कोरोना भयो भने घर परिवारलाई के गर्ने, कसो गर्ने भनेर एउटा व्याप्त चाहिँ यो चिज चाहिँ धेरै जसो आइरहेको हुन्छ। यसमा
यो सबै कुराहरू सबै यो एन्जाइटी रिलेटेड समस्याहरू भएको कारणले गर्दाखेरि आउने हो र यसको लागि चाहिँ समाधानको लागि हामी सबैले सजग भएर यो जुन आफूले चाहिँ सुरक्षाको नीतिहरू आफूले चाहिँ राम्रोसँग अपनाएर जुन हातहरू जुनै सर्टेन लेभलमा आफूले गर्ने कुराहरू गर्नुपर्ने हुन्छ र साथसाथै आफूलाई मन जित्ने तरिकाहरू गर्ने जस्तै कि आफ्नो मनका कुराहरू सबै कुरा आफ्नो साथीभाइ आफ्नो दाजुभाइ आफ्नो इष्टमित्रहरू जसलाई सबै कुराहरू पोख्न सक्यो भने त्यसले पनि आफूलाई अलिकति मन हलुका हुन्छ र यो सबै कुरालाई मन हलुका गर्ने तरिकाहरू अरूकोमा के गर्न सकिन्छ भने चाहिँ आफ्नो योग अभ्यासहरू गर्ने आफूलाई कुनै कुरामा व्यस्त राख्ने घर व्यवहारकै कुराहरूमा आफूलाई चाहिँ के कुरामा आफूलाई सन्तुष्टि हुन्छ त्यो कुरामा आफूलाई चाहिँ ध्यान दिने र आफूलाई कसैलाई चाहिँ पढ्नमा इन्ट्रेस्ट लाग्छ कसैलाई चाहिँ खाना बनाउनमा इन्ट्रेस्ट लाग्छ कसैलाई कुनै खेलकुदमा इन्ट्रेस्ट लाग्छ जसले गर्दाखेरि आफू एउटै कुरामा घोरिएर बस्नुपर्ने अवस्था चाहिँ आउँदैन र आफूमा एउटा आत्मविश्वास चाहिँ जाग्ने हुन्छ यो सबै कुरा हुने नि कारण आत्मविश्वासको कमी हुने कारणले गर्दाखेरि पनि यस्तो हुने हो त्यसैले गर्दाखेरि यो एन्जाइटी रिलेटेड डिसअर्डरमा प्रायः जस्तो यस्तो समस्याहरू आउँछन् यो साधारण रूपमा त्यतिकै रूपमा पनि गइ नै हाल्छ र यदि इनकेस भएन त्यस्तै किसिमको बराबर यस्तै खालको समस्याहरू आइरहेको अवस्थामा मानसिक रोग विशेषज्ञ कहाँ गएर उपचार गराउन सक्यो भने त्यसले धेरै राम्रो गर्छ उपचारको विधिमा केही औषधिहरू खुवाएर पनि राम्रो हुनसक्छ र साथसाथै उसलाई परामर्शहरू दिने हामी CBT भन्छौँ कग्निटिभ बिहेभियर थेरापी या त चाहिँ बिहेभियर थेरापीहरू त्यसरी प्रोभाइड गरेर उसलाई चाहिँ राम्रोसँग निको पनि हुनसक्छ यो केही क्षणको लागि मात्र आउने हो त्यस्तो डराइहाल्नुपर्ने कुनै आत्तिहाल्नुपर्ने अवस्था पक्कै पनि होइन र यो रोग आउने बित्तिकै आफूलाई कोरोना नलागेको मान्छेलाई पनि लाग्यो भनेर यस्तो किसिमको समस्या आउने मात्रै हो। दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मनोचिकित्सक जसले अहिले देखिएका समस्याहरूको विषयमा कसरी आफूलाई सन्तुलित बनाउन सकिने र यस्तो समस्याहरू जुन कोरोनाका कारणले त्रासपूर्ण अवस्था छ त्यसबाट जोगिन सक्ने लगायतका विषयमा आज स्वास्थ्य मन्त्रालयले आफ्ना राख्नुभएको धारणाको हामीले केही सम्पादित अंशहरू तपाईहरु समक्ष राख्यौं। आजको कार्यक्रममा हामीले विविध विषयमा चर्चा परिचर्चा गर्यौं। खास गरेर अहिले कोरोनाका जुन बजार खोलिएको छ यातायात सञ्चालन गरिएको छ त्यसबाट कसरी यो संक्रमणलाई कसरी रोक्न सकिन्छ यसबाट सरकारको तयारीहरू के छ यदि यस्तै अवस्था रह्यो भने यसको भयावहता कस्तो आउन सक्छ लगायतका विषयमा हामीले चर्चा परिचर्चाहरू गर्यौं। कार्यक्रम कस्तो लाग्यो आफ्ना धारणाहरू आफ्ना प्रतिक्रियाहरू हामीलाई दिनुहोला र अर्कोतर्फ हाम्रो यो सम्पूर्ण कार्यक्रमहरू फेसबुक लाइभ मार्फत पनि तपाईहरुले हेर्नुभयो र त्यो राखिएको पनि छ। फेसबुकमा सर्च गरेर तपाईले यो कार्यक्रम जुनसुकै बेला पनि हेर्न सक्नुहुन्छ र आफ्ना विचारहरू आफ्ना धारणाहरू तपाईका केही समस्याहरू छ भने हामीलाई टाइम्स टेलिभिजन फेसबुक पेजमा गएर आफ्ना धारणाहरू पनि पठाउन सक्नुहुन्छ आफ्ना मुद्दाहरू पनि पठाउन सक्नुहुन्छ र समस्याहरू पनि हामी समक्ष राख्न सक्नुहुन्छ। हामी त्यो यो सबै कुराहरूलाई यो कार्यक्रम मार्फत तपाईहरुलाई देखाउँछौं र सरकारवाला निकायहरूसँग यस विषयमा जवाब पनि माग्छौं। आजको कार्यक्रमबाट म बिदा चाहन्छु। कार्यक्रम म वीरेन्द्रमन अर्को दिन अर्को विषयवस्तुलाई लिएर उपस्थित हुनेछौं।